दर्शक महानुभावहरू, सबैमा जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सबैलाई आज हर्षको विषय छ, गौरवको विषय छ। जहाँ म बसेर तपाईँहरूसँग आज आध्यात्मिक चर्चा गर्न गइरहेको छु नाग पञ्चमीको बारेमा। 2075 साल श्रावण महिनाको 31 गते श्रावण शुक्ल पक्षको नागपञ्चमी, सन् 2018 अगस्त 16 तारिकका दिन नागपञ्चमी पर्दैछ। समग्र विश्वभर रहनुहुने आस्थावान धार्मिक सज्जनहरूले नाग देवताको पूजा गरेर अर्चना गरेर सात कुल र सात पिँढीहरूलाई मात्र एक चम्ची दुधले र एउटा मन्त्रले एउटा उपायले नाग देवतालाई प्रसन्न पार्दै हुनुहुन्छ। आज तपाईँहरू समक्ष यो चर्चा गर्नको लागि म छु र म यो चर्चा गर्नको लागि म पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, मात्रै मैले अगाडि क्यामेरा राखेको छु, पछाडि देखिराख्नु भएको छ। र प्रत्येक एक महिनासम्म श्रावणमा यहाँ मेला लाग्ने गर्दछ। भगवान् शङ्करको यो उत्कृष्ट धामबाट, केदारनाथको शिर डोलेश्वरको धामबाट तपाईँहरू समक्ष नागपञ्चमीको बारेमा चर्चा गर्दैछु, के गर्ने के नगर्ने, किनभने म पनि यहाँ 5 दिनको चाहिँ प्रवचन छ, त्यो प्रवचनको लागि यहाँ आइपुगिसकेको छु। तपाईँहरूको आशीर्वाद र स्नेह सदा सर्वदा रहिरहेको छ जहाँ गए पनि। अब आज तपाईँहरूलाई म बताउँ नागपञ्चमीको दिन के गर्ने के नगर्ने, कसरी नाग देवतालाई प्रसन्न रहने। एउटा कथा मात्रै सुनाउनुहोस् आजको, यो कथा सुन्नाले सात पिँढीहरूले तपाईँको चाहिँ कुल वंशलाई आशीर्वाद दिन्छन्। र सर्वप्रथम म चर्चा गर्छु नागपञ्चमीको दिन, श्रावण महिनाको 31 गते सन् 2018 अगस्त 16 तारिकका दिन बिहान चाँडै उठ्नुहोस्, ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने अनि घरलाई शुद्ध बनाएर पानीले चाहिँ लिप्नु चाहिँ पुछ्नु पर्दछ। गाई गोबर हुनेहरूले त घरमा माटोले चाहिँ गोबरहरूले लिप्ने, चाहिँ सिमेन्ट मार्बलको घरहरू जसको रहेको छ भने जुन पानीले घरमा पोछा लाउनुहुन्छ त्यो दिन नुन लगाउनु होला, त्यो पानीमा घर पुछ्नुहोस्। आजको दिन नुन लगाएर घरमा पानीले पुछ्नुहोस्। र अर्को कुरो, पति र पत्नीले त्यस पछाडि नित्य पूजा गरे सँगसँगै नाग देवताको छ भने नागको फोटो किनेर लिएर आउने, कुनै बजारबाट गुरुहरूले लिएर आउने पछाडि हो, तपाईँहरूले आफै पनि नागको पूजा गर्न सक्नुहुन्छ। नभए पनि तपाईँले सर्प देखिराख्नु भएको छ, सपनामा सर्पहरू देख्नुहुन्छ, विचलित हुनुहुन्छ र कालसर्प योग परिरहेको छ भने आजको दिन विशेष गरेर अर्चना वन्दना जरुर गर्नुहोस्, नाग देवताको लागि व्रत गर्नुहोस्, सात्विक भोजनहरू ग्रहण गर्न सक्नुहुन्छ। विशेष गरेर आज तपाईँहरूले नागको पूजा कसरी गर्ने त भन्दा, दुईवटा नाग र नागिनको पिठोको चामलको चाहिँ गहुँको पिठोको चाहिँ नागको आकृति बनाउने, गहुँको पिठो पाउनु भएन भने माटोले पनि कोरेर नागको आकृति बनाएर पूजा गर्न सकिन्छ। नाग देवतालाई सबैले मान्छौँ किनभने भगवान् श्रीकृष्णले अवतार लिनुभयो, बलरामजी शेषकै अवतार हुनुहुन्छ, रामले अवतार लिनुभयो, शेष नै हुनुहुन्छ लक्ष्मणजी, भगवान् शङ्करको वासुकी नाग रहेको छ शिरमा, भगवान् विष्णु त शान्ताकारम भुजग शयनम, अनेक प्रकारका नागहरूमा शयन गर्नुहुन्छ। र तपाईँहरूले घर बनाउनु भएको छ, त्यो घर यो पृथ्वी यो ब्रह्माण्ड शेषले नै धारण गर्नुभएको छ, धार्मिक शास्त्रहरूमा यो प्रसङ्ग छ। त्यसैले भनिन्छ घर बनाउँदाखेरि नागको शिर जोगाउनुपर्छ, जसले घर बनाउँदा नागको शिरमा खन्छ, नाग देवता कुपित भयो भने त्यो घरमा धन धान्य सुख समृद्धि सबै कुराहरू समाप्त हुन्छ, सह हुँदैन भनिन्छ। अब शिर कता छन् कसरी थाहा पाउने, त्यो जेठ असार साउनमा नागको शिर उत्तर दिशातिर रहन्छन्, उत्तर दिशातिर खन्नु भएन, अनि भदौ असोज कार्तिकमा नागको शिर पूर्व दिशातिर रहन्छ, अब मङ्सिर पुष माघमा नागको शिर दक्षिण दिशातिर रहन्छ, फागुन चैत वैशाखमा नागको शिर पश्चिम दिशातिर रहन्छन्, जेठ असार साउनमा नागको शिर उत्तर दिशातिर रहन्छन्, यता खन्नु भएन। यो जरुर काम तपाईँहरूले नागको पूजा गर्दाखेरि, अब जोडी नाग नागिन बनाएर पूजा गर्ने, सेतो चाहिँ दुध, सेतो अक्षता, सेतो चन्दन, सेता फुलहरू, धानका लाजाहरूले नाग देवतालाई पूजा गर्ने, कोलाको पातमा राखेर अनि त्यसलाई कुनै पानीमा लगेर डुबाइदिने, विसर्जन गरिदिने, त्यस पछाडि आजको दिन सात्विक भोजन ग्रहण गर्ने, हत्या हिंसा नगर्ने, काटमार नगर्ने, सत्य बोल्ने, सकिन्छ पति पत्नी सम्भव हुन्छ तपाईँ भने ब्रह्मचर्यमा रहनुहोस्, आफ्नो पति र पत्नीमा ब्रह्मचर्यमा रहनुहोस्, ओम नमः शिवायको जाप गर्नुहोस्, ओम नमो भगवतीको जाप गर्नुहोस्, सात पिँढीको उद्धार भएर जान्छ, नाग देवता प्रसन्न हुनुहुन्छ। आज तपाईँले बाहिर फेरो घर वरिपरि कहीँ पनि जिउँदो नाग आएको देख्नुभयो भने हत्या नगर्नुहोस्। ओम कुरुकुल्ले फर्स्वाहा, ओम कुरुकुल्ले फर्स्वाहा, नागको यो बीज मन्त्र हो, नागको यो मन्त्र उच्चारण गर्नाले पनि नागहरूको दोष, नागहरूको भय र सपनामा नागहरू देख्ने गर्नुभएको छ भने पनि समाप्त भएर जान्छ। आज देखिएका नागहरूलाई मार्नुभन्दा नागहरूको दर्शन गरेर ओम नमो भगवते वासुदेवाय अथवा ओम कुरुकुल्ले फर्स्वाहा यो मन्त्र उच्चारण गरिदिनुहोस्, नागहरू आफै परहट्छन्।
आज पृथ्वीलाई खन जोत गर्ने वृक्षहरू काट्ने यस्ता कार्यहरू नगर्नु नि नाग देवताहरूबाट आशीर्वाद लिनु हो भनिन्छ। एकजना नागपञ्चमीको बारेमा एउटा कथा सुनाउँछु, अन्तिममा साह्रै मार्मिक कथा रहेको छ। भनिन्छ नागपञ्चमीको दिन एकजना किसानले जोतिरहेको बेलामा उनका चाहिँ छोराछोरीहरू नागिनका चाहिँ बच्चाहरू मरेछन् त्यो हलोले चाहिँ जोतिएर, अनि उनी नागिन कुपित भइन्, यो किसानले मेरो सन्तानलाई मार्ने अब यसको वंश सकिदिन्छु भनेर नागिनले गएर घरमा सुतिरहेका बालबच्चाहरू सबैलाई ठुँगेर उनले टोकेर मारिन्। त्यस पछाडि नागिनले भनिन् यो कुलमा को को छ यिनीहरूको वंश सकिदिन्छु भनेर हेर्दाखेरि सबै मरिसकेका रहेछन्, मात्र एउटी उनकी छोरी रहेछन्, त्यो छोरीको पनि विवाह भइसकेको रहेछ। नागिनले विचार गरिन् विवाह भएकी छोरीलाई पनि टोकेर मारिदिन्छु भनेर छोरीको घरतिर जाँदाखेरि छोरीले त्यो दिन नागपञ्चमीको दिन रहेछ, नागपञ्चमीको दिन नागिनको पूजा गर्नको लागि चन्दन अक्षता फुलपाती लिएर नागको पूजा गर्दै गरेको देख्दा नागिनीले आशीर्वाद दिइन् उनी पुत्रीलाई र उनका सन्ततिहरूलाई पनि जीवित बनाइदिन्, र नागिनीले पूजा गरेको देख्दाखेरि आजदेखि तिम्रो वंशमा तिम्रो कुलमा सम्पूर्ण पूर्वजहरूको उद्धार हुनेछ र तिम्रो गरेको पूजाबाट म प्रसन्न भएको छु भनेर उनलाई अनन्य वरदान दिएर नागिनी फर्किएको पनि एउटा किम्वदन्ती चाहिँ प्रसङ्ग आउँछ। जे होस् दर्शक महानुभावहरू, हामीले बुझ्नै पर्ने कुरो के रहेको छ भने नागपञ्चमी एउटा ठुलो चाड हो। नागपञ्चमीबाट बर्खा लागेर हिउँद सुरु भएका चाडबाडहरूको सङ्केतको पनि एउटा चाहिँ यो पञ्चमीले हामीलाई प्रवेश गराएको हुन्छ। विशेष गरेर नागपञ्चमीको दिन ललितपुरको दानघाट एवं धापाखेल, काठमाडौँको नक्साल स्थित नागपोखरी चौदहमा नागपूजन, अनि घर घरमा नाग टाँच्ने नागका आकृतिहरू बनाएर नागको पूजा अर्चना गर्ने यी कार्यहरू पनि गर्ने गर्नुहुन्छ। र दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ सपनामा देख्ने कालसर्प यो कुण्डली हुने भएका व्यक्तित्वहरूलाई यदि तपाईँको स्वास्थ्य खराब छ, धेरै नराम्रो सपनाहरू देखिराख्नु भएको छ, धेरै तनाव हुनुहुन्छ नागहरूसँग भने डराउनु पर्दैन। आज नागपञ्चमीको व्रत गर्नुहोस्, एक छाक रोटी खानुहोस्, बास चामलको अन्न नखानुहोस्, नाग नागिनको लागि तपाईँहरूले व्रत गर्नुहोस्। धेरै दुःख पाउनु भएको छ, स्वास्थ्यमा गडबडी छ, साँच्चै कालसर्प योगकै तपाईँको कुण्डलीमा प्रभाव छ भने एउटा चाँदीको चाहिँ नागको आकृति बनाएर, चाँदीको सर्पको आकृति बनाएर, एउटा चाहिँ पैसा जस्तो बनाएर नदीमा लगेर, पवित्र नदीमा लगेर स्नान गरेर विसर्जन गरिदिनुहोस्। तपाईँलाई कुण्डलीमा भएका खराब र नराम्रा सपनाहरूबाट पनि तपाईँलाई मुक्ति मिल्नेछ। र अर्को जाने बेलामा एउटा भारतमा ठाउँ रहेको छ, आजको दिन नागले त्यहाँका कसैलाई पनि दुःख दिएको छैन, नागले कसैलाई पनि टोकेको छैन। भनिन्छ आजको दिन यहाँ नागलाई पक्रेर बोकेर जिउमा लगेर हिँडाउँछन्। तपाईँले युट्युबमा नेटमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। समस्तीपुर भारतको यो बिहारको झारखण्डमा तपाईँले टाइप गर्नुभयो भने भेट्नुहुन्छ यहाँको यो महिमा। यहाँका दिन नदीमा नागहरूलाई बोलाइन्छ, तन्त्र मन्त्र सहित नागलाई दुध खुवाइन्छ, नागको मेला लाग्छ, सबैले घाँटीमा नागहरू लगाइरहेका हुन्छन्, बजार परिक्रमा गराउँदै फेरि नदीमै लगेर विसर्जन गरिदिन्छन्। बडा अचम्मको ठाउँ छ यो भारतको चाहिँ, यो ठाउँ मैले तपाईँहरूलाई यहाँ देखाइ पनि रहेको छु, आफै पनि नेटमा हेर्न सक्नुहुनेछ। हस् त, यिनै प्रस्तुतिहरू सँगसँगै नागपञ्चमीका सम्पूर्ण कुराहरू तपाईँहरू समक्ष मैले प्रस्तुत गरेँ। सबैमा जय श्री राधे, जय श्री कृष्ण।